subscribe my channel and press bell icon for the new notifications of new videos. हेलो साथीहरु नमस्ते म तपाईको साथी राज हामी दोस्रो भिडियोमा छौं इनेटपे को ट्युटोरियल भित्र र आज हामी केवाईसी कसरी अपडेट गर्ने कसरी त्यसको इन्फर्मेसनहरु फिल अप गर्ने त्यो सिक्ने छौं त्यसको लागि आज हामी इनेटपे को अकाउन्टमा लगइन गर्ने छौं पहिला लगइन भइसकेपछि हामी प्रोफाइलमा क्लिक गर्ने छौं त्यसपछि एड केवाईसी मा क्लिक गर्ने छौं त्यसपछि यो आफ्नो प्रोफाइल फोटो पीपी साइज फोटो राख्ने छौं त्यसपछि फर्स्ट नेम डेट अफ बर्थ लास्ट नेम यो डेट अफ बर्थ राख्ने छौं यो चाहिँ एडी मा हो साथीहरु तपाई एडी मा राख्नु होला यो त्यसपछि जेन्डर सिलेक्ट गर्ने छौं त्यसपछि अकुपेसन स्टुडेन्ट यदि तपाई इम्प्लोइड हुनुहुन्छ भनेपछि आफू इम्प्लोइड राख्नु होला त्यसपछि फादर्स नेम आफ्नो बुवाको नाम त्यसपछि मदर्स नेम त्यसपछि ग्रान्डफादर्स नेम त्यसपछि तपाई आफ्नो पर्मानेन्ट एड्रेस राख्नु होला फर्स्ट त्यसमा चाहिँ आफ्नो जोन त्यसपछि डिस्ट्रिक्ट कञ्चनपुर त्यसपछि म्युनिसिपालिटी अथवा बीडीसी मननगर म्युनिसिपालिटी त्यसपछि वार्ड नम्बर त्यसपछि स्ट्रीट तपाईको गाउँ अनि यदि तपाईको करेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस सेम छ भनेपछि सेम एज पर्मानेन्ट एड्रेस गर्नु होला त्यसपछि हामी डकुमेन्ट टाइपमा जाने छौं लाइसेन्स त्यसपछि लाइसेन्स नम्बर आइडेन्टिफिकेसन नम्बर भन्दाखेरि लाइसेन्स नम्बर त्यसपछि इस्युड फ्रम ठाउँको नाम कुन ठाउँबाट इस्यु गर्नु भएको हो त्यो तपाई लाइसेन्समा हेर्न सक्नुहुन्छ त्यसपछि इस्युड डेट यो चाहिँ एडी मा राख्नु पर्ने हुन्छ तर हाम्रो लाइसेन्समा बीएस मा दिएको हुनाले यसलाई कन्भर्ट गर्नुपर्ने छ हामी यसलाई कन्भर्ट गरेर राख्ने छौं यदि तपाईलाई थाहा छैन आफ्नो बीएस डेट को अनि त्यसको एडी मा थाहा छैन भनेपछि कन्भर्ट गर्नु होला कन्भर्ट गरिसकेपछि हामी राख्ने छौं र त्यसलाई पहिला हामी कन्भर्ट गरौँ अर्को एप्लिकेसनको युज गरेर अब हामी आफ्नो बीएस डेटलाई कन्भर्ट गर्ने छौं एडी डेटमा हाम्रो पात्र युज गरेर हामी एडिट गर्न सक्छौं कन्भर्ट गर्न सक्छौं हाम्रो डेटहरु जस्तो अब हामी यसमा बीएस डेट राख्ने छौं इयर मन्थ त्यसपछि डे त्यसपछि कन्भर्ट टु एडी त्यसपछि 2017 मे 28 यो डेट हामी त्यता राख्ने छौं इनेटपे मा इस्यु डेटमा त्यसपछि हामी फ्रन्ट अफ आईडी भन्दाखेरि तपाईको लाइसेन्सको फ्रन्ट फोटो डकुमेन्टको त्यसपछि ब्याक फोटो र त्यसपछि आई एग्री अल द टर्म्स एन्ड कन्डिसन्स मा क्लिक गर्नु होला त्यसपछि कन्टिन्यू मा क्लिक गर्नु होला यसरी तपाईको केवाईसी सबमिट हुनेछ र केही दिनपछि तपाईको केवाईसी भेरिफाई हुनेछ सो आजको लागि यति नै अर्को भिडियोमा केही नयाँ टपिक लिएर आउने नै छु थ्यांक यू हैव अ नाइस डे